अहिले हामीले यो वैशाखमा अप्रिल 28-29मा इन्भेस्टमेन्ट समिट नेपालमा हामी गर्दैछौँ र त्यसको हामीले टाइटल के दिएको छौँ भने इमर्जिङ नेपाल। धेरै छलफलपछि हामी यो निष्कर्षमा पुग्यौँ र इमर्जिङ नेपाल भन्नुको तात्पर्य के हो भने वी ह्याड प्रब्लम इन द पास्ट, वी आर स्टिल स्ट्रगलिङ, बट वी विल इमर्ज। र त्यसको चाहिँ भ्यालिड रिजन सोल्युसन, त्यो स्लोगानका साथ हामी अगाडि बढेका छौँ। त्यसलाई आवश्यकीय जति पनि कानुनी र अरू आधारहरू सिर्जना गर्न हामी लागेका छौँ र कस्ता कस्ता प्रोजेक्टहरू छन् जहाँ चाहिँ लगानी गर्न सकिन्छ त्यसको तयारीमा पनि हामी लागेका छौँ र बाहिरबाट पनि अहिले चाहिँ यथेष्ट इन्ट्रेस्टहरू चाहिँ प्रकट भएको छ। म इन्डियामा गएँ अस्ति चाहिँ भाइब्रेन्ट गुजरात समेतमा, त्यहाँ चाहिँ अडानी अम्बानीहरू लगायत धेरैसँग अलग अलग पनि भेट भयो। उनीहरू इन्ट्रेस्टेड छन् नेपालमा इन्भेस्टमेन्ट गर्न। लन्डनमा हामीले चाहिँ मिनिस्टर कन्फरेन्स गऱ्यौँ, त्यहाँ चाहिँ हाई लेभल का इन्भेस्टरहरूको उपस्थिति र दे आर अल्सो इन्ट्रेस्टेड, अमेरिकन्स आर इन्ट्रेस्टेड, अरू देशका चाइनिज एन्ड अदर्स आर अल्सो इन्ट्रेस्टेड। त्यस कारण मलाई लाग्छ अहिले सबैतिरबाट एउटा फेभरेबल एटमोस्फियर क्रिएट भइरहेको छ। म अनुरोध गर्न चाहन्छु कि नेपाली एन्टरप्रेन्योर्सहरू छन्, लगानीकर्ताहरू छन्, उहाँहरूले पनि अब यो समय उपयोग गर्नुपर्छ र नेपाललाई हामीले चाहिँ यो मार्केट गर्नुपर्छ प्रपरली र नेपालको प्रडक्ट एन्ड सर्भिसेसहरूलाई पनि हामीले चाहिँ मार्केट गर्नुपर्छ।